साउथ इन्डियन फिल्म पनि खेल्नु भएको छ, भएको रहेछ, नेपाली फिल्म पनि 5 खेलिसक्नु भएको रहेछ। नेपाली फिल्मबाट साउथ इन्डियनमा यसरी 81 जम्प गर्दाखेरि कस्तो हुँदो रहेछ, कस्तो अनुभव? सान नानीको चाहिँ, नमस्ते, म सान नानी, प्रत्येक शनिबार बेलुकी 5:30 तपाईँहरूको माझमा सेलबुटीको साथमा आउनेछु। यसको नाम चाहिँ सानो, अनि अहिलेसम्म हेरी भएकोमा थ्याङ्क यू सो मच, अनि हामी फेरि भेट्नेछौँ ल, विषय गम्भीर छ। मेरो यो प्लान छ कि 200 डग राख्छु र 200 बच्चालाई पढाउँछु, केही गर्न नसकेन एउटा एजुकेसन दिन्छु। रेलमा चढाउँछु, प्लेनमा उडाउँछु, काठमाडौँ सहर सबै घुमाउँछु, पनि मलाई फसायो जामा। 1.5 करोडसम्मको डग छ नेपालले नै, तपाईँको यो के कोरियन मास्टिफ बेचेको छ बेङ्गलोरमा गरेर ल्याउने जति पनि पारिश्रमिक हुन्छ त्योबाट मैले 9 बच्चालाई हेरिरहेको थिएँ। अनि नेपालमै तपाईँको काठमाडौँमै बच्चालाई मैले सुदूरपश्चिमबाट ल्याएर लिटिल स्टार बोर्डिङ स्कुलमा पढाएँ र बिस्तारै बिस्तारै गभर्मेन्टले पनि कुरा उठाउनु भयो कि डोनर छैन तपाईँको, डोनर ल्याउनुहोस् भनेपछि मैले डोनर कहाँबाट खोज्ने, अनि मैले डग पाल्न सुरु गरेँ। यो एकता, त्यो एकताको भोटिङले गरेर त्यत्रो इन्डिया, त्यत्रो इन्डियालाई हाम्रै नेपालीको एकताले गरेर जितायो होइन। धेरै कुराहरू छ, तेरियालाई जितायो, त्यत्रो जनसङ्ख्यालाई होइन कसरी सोच्न सक्थ्यो, सोच्न सक्दैन नि। हो, त्यही एकता चाहिँ नेपालीमा आवश्यक छ। नमस्कार, सम्पूर्ण दर्शकमा हार्दिक स्वागत गर्न चाहन्छु आजको नयाँ एपिसोडमा। हामीसँग आज एकदमै पृथक विषयमा कुराकानी गर्नका लागि एकजना गेस्ट हुनुहुन्छ। उहाँ चाहिँ नायिका, सेलिब्रेटी हुनुहुन्छ, मन्द्राजी फिल्ममा पनि अभिनय गरिसक्नु भएको व्यक्ति हुनुहुन्छ। आज हामीसँग डेफिनेटली चाहिँ उहाँसँग विशेष गरी फिल्मको विषयमा र रमाइलो कुराकानी हामी गर्ने प्रण गरेका छौँ। उहाँले चाहिँ मन्द्राजी फिल्ममा के कुरा चाहिँ सिक्नुभयो, कतिवटा कुराहरू चाहिँ तपाईँले चाहिँ नेपालमा अभाव देख्नुभयो, त्यहाँ चाहिँ तपाईँले सिक्नुभएको कुराहरू कति छन्? त्यहाँ चाहिँ म के देख्छु भने रेस्पेक्ट, एकदम मोस्टली चाहिँ रेस्पेक्ट देख्छु। त्यहाँनिर कलाकारलाई गर्ने रेस्पेक्ट छुट्टै छ। त्यहाँ कसैले पनि कलाकारलाई त्यहाँ हेर्न, यो चाहिँ मैले देखिनँ। कलाकारमा चाहिँ वा उनीहरू गएर क्यामरा दौडी लिएर सेल्फी लिनलाई कुनै हिचकिचाउँदैनन् होइन। यो भन्न खोजे होइन कि मेरो सेल्फी लिनु भन्न खोजेको होइन, तर उहाँहरूले चाहिँ एउटा रेस्पेक्ट गर्नुहुन्छ कलाकारलाई। हामीले हेर्न सक्छौँ तपाईँको सुटमा पनि हेर्न सक्छौँ, युट्युबमा पनि अवश्य नै हेर्न सक्छौँ सुट टाइममा कस्तो हुन्छ। तपाईँको बोर्डमा दुध चढाइराखेको हुन्छ कलाकारको बोर्डमा होइन, अनि त्यहाँनिर तपाईँको गीत बज्दा त यस्तो लाग्छ कि बिहा भइराखेको छ त्यहाँनिर, त्यो तपाईँको फिल्म चल्दाखेरि। सो यसको मतलब यहीँ गर्नु, त्यस्तै गर्नुपर्छ भन्ने आवश्यक छैन, तर हामीले आफ्नो कलाकारलाई रेस्पेक्ट हामीले दिन सक्यौँ भने कला भनेको त देशको एउटा अङ्ग हो। हामीले तपाईँको जहाँ पनि जान्छौँ नेपालको एउटा छाप छोड्नै गरेर जान्छौँ होइन। कहीँ गयो भने कहाँबाट आएको भनेपछि नेपालबाट आएको, अवश्य नै हामीले एउटा नेपालको नाम लिनु भनेको हामी सबैजनाको नाम लिनु हो। त्यस कारणले कलाकारलाई चाहिँ हामी, म कति युट्युबमा हेर्ने गर्छु कि कलाकारलाई गाली गरिराख्नु भएको हुन्छ मोस्टली, एकदमै यस्तो यस्तो। मलाई पनि इन्डियामा भयो भर्खर साउथमा गएर, ए यो भएर गा होला, ऊ भएर गा, कतिजनाले राम्रो कमेन्ट गर्नुभएको छ त्यसको लागि थ्याङ्क यू सो मच। र जसले नराम्रो कमेन्ट गर्नुभएको छ उहाँहरूलाई चाहिँ यो भन्न चाहन्छु कि कमेन्ट नराम्रो गर्दैमा तपाईँको केही क्षण, त्यो टाइपिङ गर्दाखेरि तपाईँको समय जान्छ खेर है, तपाईँको समय खेर गइरहेको हुन्छ, त्यसलाई बरु युज गर्नुहोस्। तपाईँलाई मन पर्दैन साइड गर्नुहोस्, तपाईँलाई जो इन्ट्रेस्टिङ लाग्छ त्यो भिडियो हेर्नुहोस् होइन, जो सिक मिल्छ। र म त्यस्तो कति देख्ने गर्छु, अनि त्यस कारणले कलाकारलाई चाहिँ जसरी हामी घरमा छौँ फ्यामिलीमा छौँ, तपाईँलाई आफ्नै फ्यामिलीले रेस्पेक्ट गरेन भने छिमेकीले कसरी गर्छ होइन। पहिला आफ्नो परिवारलाई, हामी तपाईँको परिवार हो, तपाईँको आफन्त हो है, तपाईँको छोरी हो, तपाईँको नेपाली चेली हो, तपाईँ आफैले रेस्पेक्ट गर्नुभयो भने भएन भने छिमेकीले कसरी गर्छ, गर्दैन, त्यो आशा नै मारिदिनुहोस्। भनेपछि हामी कलाकारलाई रेस्पेक्ट नगरिसकेपछि त तपाईँको अरू देशले रेस्पेक्ट गर्ने कुरै आएन होइन। त्यस कारणले रेस्पेक्ट भनेपछि चाहिँ हामीले एक दुसरालाई गर्नुपर्छ, हामीले दर्शकलाई गर्नुपर्छ, दर्शकले कलाकारहरूलाई गर्नुपर्छ भन्छु म। अनि त्यहाँ चाहिँ रेस्पेक्ट चाहिँ एकदमै छ, अनि मोस्टली गर्ल्सहरूलाई रेस्पेक्ट गर्ने बाटोमा हिँड्दाखेरि तपाईँको कुनै डर छैन, त्यहाँ निर्धक्क भएर हिँड्न सकिन्छ, यो कुराहरू देखेँ मैले। अनि म यो चाहिँ भन्छु कि हामीले रेस्पेक्ट गर्न चाहिँ सिकौँ। ओके, भनेपछि नेपालमा, नेपालको तुलनामा त्यहाँ चाहिँ बढी रेस्पेक्ट तपाईँले पाउनुभयो, यहाँ चाहिँ तपाईँले कम पाउनुभयो भन्न खोज्नुभयो? होइन, त्यस्तो होइन, म त्यति ठुलो कलाकार पनि होइन है। हाम्रो जो सर हुनुहुन्छ, म्यामहरू हुनुहुन्छ, जो करिश्मा दिदी हुन्छ, राजदाई हुन्छ, उहाँहरू जो उहाँहरू भनेको एकदमै हाम्रो महान कलाकार हुनुहुन्छ। जसरी
उहाँहरूलाई हामी हेर्छौँ, उहाँहरूलाई पनि रेस्पेक्ट गरेर देख्दिनँ म। त्यस कारणले पनि कतिजनाले आइ एम फ्यान राय समाल भनेर भन्नुहुन्छ, तर कतिजना हन्ड्रेडमा अब कतिजना अब मैले त अब राजेश दाईलाई अब कति भन्न मिल्दैन होला, राक्षस दाई पनि सुनिराखेको हुन्छ, कस्तो नराम्रो लाग्छ कि मलाई यो कुराहरू। कमेन्टहरू जुन गर्ने प्रविधि सामाजिक सञ्जालले भित्र्यायो होइन, यसलाई चाहिँ तपाईँ नकारात्मक तरिकाले लिनुहुन्छ कि यो पोजिटिभै प्याटर्न हो भनेर भन्नुहोस्? म यो भन्छु, हामीमा कमजोरी होला, वी आर ह्युमन बिङ, हामी मानिस हौँ, हामीमा कमी कमजोरी होला, तर त्यो कमी कमजोरीलाई गालीले होइन नि त। तपाईँको सन्तानले यदि केही गलत काम गर्छ भने गाली गऱ्यो भने ऊ सुध्रिन्छ? बाबु यो नगर यो गर भने पो सुध्रिने हो त, त्यो सिक्ने हो नि त। गाली गरेर त के सिक्ने हजुर? त्यही गाली सिकेर म त्यही फिर्ता गरौँ के चाहिँ? तपाईँलाई पनि गाली गलौज सामाजिक सञ्जालमा युट्युबमा तपाईँलाई चाहिँ इन्टरभ्यू लिने साथीहरू धेरै देखिरहेछौँ हामी है, तपाईँलाई पनि गाली गरेको छ? मलाई भन्दा पनि पत्रकारलाई नै गरेर देख्छु मैले त होइन, धेरैजनाले माया गर्नुभएको छ अस्तिको इन्टरभ्यूमा, धेरैजनाले बुझ्ने जो एजुकेटेड हुनुहुन्छ, जो समझदार हुनुहुन्छ, जो बुद्धिमानी हुनुहुन्छ, जसले कला बुझ्नुभएको छ होइन, जसले देशको अङ्ग बुझ्नुभएको छ, उहाँले राम्रो शब्द प्रयोग गर्नुभएको छ, जसले बुझ्न सक्नुभएको छैन उहाँहरूले चाहिँ युज गर्नुभएको छ, र कृपया तपाईँहरूले त्यो युज गर्नुहुन्छ। कतिजना साउथकै मानिसले त्यो इन्टरभ्यू हेरिरहनु भएको छ, तल गएर टेलरहरू पठाइरहनु भएको छ, अनि उहाँहरूले हेर्दा चाहिँ के भन्नुहुन्छ कि नेपाली चेरीलाई गुड हो, आफ्नो छोरीलाई गाली गर भनेर स्याबासी दिनुहुन्छ उहाँहरूले? उहाँहरूले पनि भन्नुहुन्छ ए नेपालीहरूले त आफैलाई हेला गर्दो रहेछ भनेर, उहाँहरूले पनि हेला गर्नुहुन्छ। नट ओन्ली मी, उहाँहरूले अरूलाई पनि त त्यही नजरले हेर्नुहुन्छ नि त। भनेपछि म चाहिँ यो चाहन्छु कि मलाई गाली गर्नुहोस् नो प्रब्लम है, मलाई कुनै पनि प्रब्लम छैन त्यसमा, तर मलाई गाली गरेको वा कुनै कलाकारलाई गाली गरेको कारणले गर्दाखेरि अरूले चाहिँ अरू देशका कन्ट्री वा कुनै छिमेकी देशले चाहिँ हामी सबै नेपालीलाई त्यो नजरले नहेरोस्। हामी भनेपछि नेपालीहरू नबुझ्ने छन्? नबुझ्ने हुनुभएको भए त अवश्य नै अहिले हेरिरहनु हुन्थेन होला इन्टरभ्यू होइन, उहाँहरू बुझ्नुहुन्छ अवश्य नै। तपाईँको नबुझ्ने भनेर त मलाई बुझी पनि ब्याड कमेन्ट गर्नेहरू छन्, सायद उहाँहरूले बुझ्न नसक्नु भएको होला होइन। नबुझ्ने त कोही पनि हुँदैन, सबैजना बुद्धिमान हुनुहुन्छ र सबैजनाले बुझ्नुहुन्छ, कसै कसैले बुझेर बुझाउनुहुन्छ होला। ओके, तपाईँ मद्रास जानुभयो होइन, कति महिना बस्नुभयो? महिनाका महिना तिन दिन बसेँ म। तिन दिन जस्ट तिन दिन होइन, तिन दिनमा तपाईँले के गर्नुभयो? तिन दिनमा त्यही त मलाई कतिजनाले कमेन्टमा भन्नुभयो फिल्मको नाम टोटली थाहा रहेनछ, हिरोहरूको नाम थाहा रहेनछ भन्नुभयो। दुई दिन त तपाईँको रिहर्सलमै गयो हाम्रो है, एक दिन सुटमा गयो, फुल डे नाइट सुटमा गयो। मैले अब सबैजनाको जसरी अहिले इभन हामी भेट्यौँ, हामी हजुरलाई पनि इभन मेरो नाम अहिले कण्ठ पनि नहोला होइन, त्यसले गर्दाखेरि त्यति धेरै त्यहाँको मैले माहौलहरू अझै बुझ्न सकिनँ। तर हुन्छ नि अब के भन्छ, स्टार्टिङमा हेर्दाखेरि जो देखावट छ, स्टार्टिङमै मलाई राम्रो लाग्यो त्यहाँनिरको र बोलाइहरू त्यहाँनिर। एक त हिन्दी आउँदैन उहाँहरूलाई, कतिजनालाई त्यहाँकै मलयालम भाषा बोल्नुहुन्छ। अनि मलाई एउटा क्वेसन एन्सर पनि के दिनु मन लाग्यो भने कमेन्टमा चाहिँ फर्स्ट साउथ मुभीको हिरोइन चाहिँ हाम्रो मनिषा कोइरालादी हुनुहुन्छ भनेर भन्नुभयो। हो, उहाँ हुनुहुन्छ र धेरैजना हुनुहुन्छ, तर साउथ भनिसकेपछि नट ओन्ली साउथ, साउथ एउटा मात्रै छैन, त्यहाँनिर साउथको ल्याङ्ग्वेज तपाईँको मलयालम छ, अनि तेलुगु छ, अनि त्यो कन्नड के छ, चारवटा छ, अनि मलयालमको चाहिँ छुट्टै छ, सबै छुट्टै छुट्टै छ। अनि मलयालममा चाहिँ फर्स्ट गरेको चाहिँ मलाई हो भनेर त्यहाँ भन्नुभयो। मैले आफै मै हुँ त भनेको होइन, तर त्यहाँनिर गर्नुहुने प्रड्युसर डाइरेक्टर सरहरूले चाहिँ तपाईँ हुनुहुन्छ भनेर भन्नुभयो, त्यस कारणले मैले अस्ति भनेको थिएँ। ओके, तपाईँले तिन दिन बस्नुभयो, तिन दिनमा तपाईँले एउटा गीतमा मात्रै आइटम डान्स गर्नुभयो होइन, त्यो गीतको नाम चाहिँ भनिदिनुहोस् न? त्यो गीतको बोल चाहिँ डागा डागा हो। त्यो भनेको के हो नेपालीमा? डागा डागा जस्ट नर्मली हो, नर्मली जस्तै छम छम यस्तै हो। ओके, अब तपाईँले तिन दिनमा चाहिँ त्यहाँको भाषा कतिसम्म सिक्नुभयो?
भाषा त सिकिएन, जो गीतको बोल थियो त्यही नै मैले सिक्ने मौका पाएँ। र त्यो गीतको बोल चाहिँ सामा चिरक्क मजा चिरक्क उन्नामाले सामा चिरक्क सापडे मामा भनेको चाहिँ खाना खाना आउनु हो भनेर मैले सोधेँ। यो उसको मिनिङ के हो भन्दाखेरि सापडे मामा भनेको चाहिँ खाना खाना आउनु हो। तर कमेन्टमा चाहिँ कतिजना केरलामा बस्नुहुने दाजुहरू हुनुहुँदो रहेछ, उहाँहरूलाई पनि नमस्ते। र एकदमै खुसी लाग्यो, उहाँहरूले पनि एकदम सपोर्ट गर्नुभयो, कमेन्टमा आएर एकदम राम्रो कमेन्ट गर्नुभएको छ, थ्याङ्क यू सो मच। उहाँहरूले मलाई मामा भनेको चाहिँ भेनाजु भन्नुभएको छ, कसैले मामा भनेको चाहिँ बुढा हो भन्नुभएको छ, मलाई थाहा छैन, म पनि केही समय बसेको हो, सिक्नेछु, सिक्दै जानेछु। हामी सबै कन्ट्रीको सबै ठाउँको सक्दो सिक्नेछौँ र नेपालमा हामीले सक्दो त्यसलाई चाहिँ नेपालमै प्रयोग गर्नुपर्नेछ। म जानकारी गर्नु चाहन्छु दर्शक वृन्दलाई, चेन्नई 3 होइन तपाईँले फिल्म गरेको? हजुर, अगाडि चाहिँ सादी एक्ट, सादी एक्ट भनेको छ, त्यसलाई राम्रोसँग मलाई प्रोनाउन्सिएसन गर्न आएन, तर लास्टमा चाहिँ चेन्नई 3 छ। चेन्नई 3 तपाईँले आइटम डान्स गर्नुभयो होइन, तपाईँले साउथ इन्डियनको को स्टारसँग काम गर्नुभयो? को स्टारसँग काम गर्नु, स्टार मलाई नाम मैले भनिहालेँ, मलाई नाम ठ्याक्क थाहा छैन। त्यहाँनिर कस्तो थियो भने आइटम सङ भएको कारणले गर्दाखेरि त्यहाँनिर भिलेन पनि हुनुहुन्थ्यो अनि हिरो पनि हुनुहुन्थ्यो, भिलेन 4-5 हुनुहुन्थ्यो अनि हिरोहरू पनि हुनुहुन्थ्यो। हिरो चाहिँ मलाई इभन मलाई हिरो भनेको को भनेर चाहिँ उहाँले अस्ति पोस्टर थाहा पाउनु भयो, पठाउनु भएपछि थाहा भयो कि यो हिरो हो भनेर, इभन मलाई हिरो पनि थाहा थिएन। तपाईँलाई एकदमै आइटम डान्सको लागि मात्रै बोलाउनु, त्योभन्दा अरू भूमिकाहरू नदिनुमा चाहिँ तपाईँलाई त्यही अनुसारले अथवा त्यो फिल्मबाट कथा त्यही अनुसारले माग थियो कि के छ? उहाँहरूले मलाई त्यही देखेर नै, उहाँले जो टिकटकमा मेरो जो एक्टिभिटिज देख्नुभयो त्यही देखेर नै उहाँले आइटम सङको लागि मलाई बोलाउनु भएको हो, र उहाँले मुभीको लागि पनि मलाई कुरा गर्नुभएको थियो पछि सुट सिद्धिसकेपछि। मैले चाहिँ भने मलयालम त म कसरी गर्ने, घाँटी हेरेर हार निर्नुपर्छ, आफूलाई थाहै छैन, त्यो ल्याङ्ग्वेजै थाहा छैन, त्यसको मिनिङै थाहा छैन, मैले कसरी गर्न सक्छु? भोलि गएर यदि गएर मलाई बिस्तारै सिक्दै गएँ आइहाल्यो भने चाहिँ लेट्स सी, तर अहिले चाहिँ म सक्दिनँ मैले भने। अब म भाषातिर जान चाहन्छु, तपाईँलाई भाषा कतिको आउँछ? नेपाली सिम्पल कुराहरू, नेपालीमा हामी माया गर्छु भन्छौँ, माया गर्छौँ भन्छौँ, त्यहाँ चाहिँ त्यो माया गर्छौँ अथवा माया गर्छुलाई कसरी भनिन्छ? मैले त्यो सिक्ने मौका पाएन। तपाईँ अब 3 एकदमै 3 भनेको एकदमै सर्ट टाइम हो, भेरी सर्ट है। अब ठिक छ, तपाईँले साउथ इन्डियन फिल्म पनि खेल्नु भएको छ, भएको रहेछ, नेपाली फिल्म पनि 5 खेलिसक्नु भएको रहेछ। नेपाली फिल्मबाट साउथ इन्डियनमा यसरी एक्कासी जम्प गर्दाखेरि कस्तो हुँदो रहेछ, कस्तो अनुभव? अब फरक त हुन्छ नै, फरक पाएँ र मैले भनिसकेँ, त्यहाँनिर चेन्जेस त धेरै नै छ। अब तपाईँको डाइरेक्सनहरूमा त्यहाँ, अब जस्तै यहाँनिर त्यहाँ एउटा नर्मली डाइरेक्सन, एउटा आइटम सङको लागि 6 डाइरेक्टर हुनुहुन्थ्यो, लाइटको डाइरेक्टर छुट्टै हुनुहुन्थ्यो, सेटको डाइरेक्टर छुट्टै हुनुहुन्थ्यो, मास्टर छुट्टै हुनुहुन्थ्यो, कोरियोग्राफर हुनुहुन्थ्यो होइन, कोरियोग्राफर पनि असिस्टेन्ट थियो, भनेपछि धेरै कुराहरू चेन्जेस चाहिँ छ। र अहिले नेपालमा अलिअलि अहिले त आइराखेको पनि छ धेरै कुराहरू, चेन्जेस त छ। अब तपाईँ फेरि त्यहाँ गएर बलिउडलाई टक्कर दिने चेन्ज छ साउथको, अब त्यो साउथ इन्डियन भनिसकेपछि त अब सबैले, धेरै मानिसहरूले हेर्छन् फिल्म, बलिउडको फिल्मभन्दा अझ साउथ इन्डियन फिल्ममा बढी रुचाएको म पाउँछु है। अब साउथ इन्डियनमा फेरि गएर तपाईँले फिल्म खेल्ने सम्भावना अथवा फेरि आइटम डान्समा अफर आउने सम्भावना कतिको देख्नु भएको छ? 2 अगाडि मेरो इन्टरभ्यू हेरिसकेपछि कल आएको थियो मलाई, वाट्सएपमा कल आएको थियो उहाँहरूले, यो चाहिँ बेङ्गलोरबाट कल आएको थियो मलाई मुभीको लागि भनेर, अनि मैले कुरा गरिरहेको छु तर मलाई कस्तो मनमा कस्तो भइरहेको छ, एक त ल्याङ्ग्वेज आउँदैन, उहाँले डब गराउँला हिन्दीमा हिन्दीमा बोल्नुहोस् अनि डब गराउँला भन्दै हुनुहुन्छ। आएर न लेट्स सी के हुन्छ, तपाईँहरूको नेपाली चेली जहाँ गए पनि नेपालको छाप अवश्य नै छोड्नेछु र आफ्नो नेपाललाई कहिले पनि म शिर झुकाउने दिने छैन, किनभने नेपाल भनेको हामी सबै हौँ र म कोसिस गर्नेछु, होप हेरौँ तपाईँहरूको माया, तपाईँहरूको त्यो आशीर्वादले कतिसम्म कहाँसम्म पुग्न सक्छु नेपाली चेली, हजुरहरूकै हातमा छ भन्छु म चाहिँ। ओके, दर्शकबिनले जज गर्नुहुनेछ तपाईँले गरेको एक्टिभिटीलाई, निहालिरहनु भएको छ, राम्रो गर्नुभएको छ, नराम्रो गर्नुभएको छ उहाँहरूले भन्नुहुन्छ होइन, तपाईँ दर्शकै लागि नै गरिरहनु भएको छ यो कुरा। एकदमै ओके, अब म अलिकति डगको बारेमा सोध्न चाहन्छु, तपाईँ डगको डग फार्म पनि छ भन्नुभयो, डग फार्ममा चाहिँ विशेष त के गर्नुहुन्छ? डग चाहिँ मेरो खास चाहिँ
स्टार्टिङमा मैले एउटा मात्रै डग राखेको थिएँ, बार्बी नाम गरेको, 9 वर्ष भयो उसलाई राखेको। अनि डग राख्ने मेरो खास चाहिँ मेरो एउटा ह्यान्ड्स फर हेल्प भन्ने एनजिओ थियो, अनि त्यो एनजिओमा मेरो कोही डोनर हुनुहुन्थेन, म आफैले जति हुन्छ यताउता कलाकारिताबाट प्रोग्रामबाट एउटा नृत्य गरेर ल्याउने जति पनि पारिश्रमिक हुन्छ त्योबाट मैले 9 वटा बच्चालाई हेरिरहेको थिएँ। अनि नेपालमै तपाईँको काठमाडौँमै बच्चालाई मैले सुदूरपश्चिमबाट ल्याएर लिटिल स्टार बोर्डिङ स्कुलमा पढाएँ र बिस्तारै बिस्तारै गभर्मेन्टले पनि कुरा उठाउनु भयो कि डोनर छैन तपाईँको, डोनर ल्याउनुहोस् भनेपछि मैले डोनर कहाँबाट खोज्ने, अनि मैले डग पाल्न सुरु गरेँ। एउटा दुईवटा गर्दै गर्दै 9 वटा जति डग राखेँ। अनि मेरो योजना के थियो भने एउटा डगबाट एउटा बच्चालाई हेल्प गर्छु म भनेर थियो। अनि त्यसपछि उहाँले गभर्मेन्टले चाहिँ अब तपाईँले डोनर छैन त्यस कारणले गर्दाखेरि तल भइसकेपछि उहाँ अनि मैले पछि बच्चाहरूलाई दसैँमा रिटर्न गरेँ, लिएर गएँ। मैले चाहिँ विदुर र विधुवाका बच्चाहरूलाई राख्थेँ ताकि विदुरका विधुवा बच्चा त्यस कारणले राखेको थिएँ, जसरी सुदूरपश्चिममा 5 वटा 6 वटा बच्चा हामी देख्न सक्छौँ एउटा घरमा एउटा फ्यामिलीमा। अनि एउटा बच्चालाई मैले एजुकेसन दिन सकेँ भने, डगको कमाइबाट गर्न सकेँ भने भोलि एउटा परिवार एउटा सानो बच्चा एजुकेटेड हुन्छ, उसले बुढी पनि एजुकेटेड या बुढा पनि एजुकेटेड बिहा गर्छ, उसको बच्चाले पनि एजुकेसन उसलाई बच्चालाई पनि एजुकेसन दिन्छ, एउटा फ्यामिली बिस्तारै ग्रोथ हुन्छ भन्ने मेरो योजना थियो। अनि पछि त्यो हुन सकेन, अनि मैले चाहिँ हिम्मत हारिनँ, मैले भने म नेपालमा छु र हामी नेपालीले चाहे पनि जे नै गर्न सक्छौँ, म एउटा मेरो हृदय बोल्यो। अनि हामी नेपाली कति हेर्न पनि सक्छौँ, हरेक कुराहरू हामीले गर्न सकिराखेका छौँ र एउटा केही नयाँ गरौँ न त भन्ने मेरो मनमा आयो। अनि मैले चाहिँ अहिले चाहिँ डग पालिरहेको छु, अनि मेरो टार्गेट भनेको म 200 वटा डग पुऱ्याउँछु र 200 वटा बच्चालाई, मलाई मेरो चाहिँ 20 जना बच्चालाई हेर्ने त्यति बेला मेरो प्लान थियो, 9 वटा पुगाएको थिएँ। अब चाहिँ मेरो यो प्लान छ कि 200 वटा डग राख्छु र 200 वटा बच्चालाई पढाउँछु, केही गर्न नसकेन एउटा एजुकेसन दिन्छु। र अहिले बिस्तारै डगहरू अहिले 54 डगहरू पुगेको छ र तपाईँहरूको आशीर्वाद तपाईँहरूको मायाले 200 वटा डग पुग्यो भने चाहिँ एउटा देशमा एउटा केही एउटा नयाँपन वर्ल्डमा एउटा दुनियाँमा यो कुकुरको बच्चाले पनि मानिसको बच्चालाई पाल्न सक्ने रहेछ, नेपालीहरूले चाहिँ गर्न सक्दा रहेछ भन्ने एउटा नयाँपन देखाउन चाहन्छु र अवश्य नै साथ दिनु होला। र अहिले चाहिँ यो चाहिँ चाउचो ब्रिड हो, चाउचो ब्रिडको नाम चाउचो हो, अनि उसको नाम चाहिँ सान हो, मेरो नाम नानी हो, सान नानी। हामीले 2 महिनाको भयो यो चाउचो ब्रिड हो। र अहिले चाहिँ मसँग कक्कर स्पानल, चाउचो, जेमस सेपर्ट, नेपालन मासे, सेन्ट ब्रेन्डाट पग जातको छ र हजुरहरूलाई आवश्यक परेकोमा बिके डग ब्रिडर फार्मको नाम हो, बिके डग ब्रिडर पेजमा गएर हेर्न सक्नुहुन्छ, मेसेज गर्नु होला आवश्यक परेपछि। हजुर पाल्छु, अनि पालिसकेपछि बेबी बेच्छु। अहिले चाहिँ मैले कसरी सेभ गरिराखेको छु भने बच्चा पाउँछ, बच्चा पाइसकेपछि चाहिँ एउटा बेबी चाहिँ मैले अकाउन्टमा सेभ गर्छु ताकि भोलि मैले 200 वटा बच्चालाई हेल्प गर्न सकौँ। केही गर्न नसक्यो भने 200 बच्चालाई एजुकेसन दिन सकियो भने एउटा छोरीले नेपाली चेलीले एउटा यति गर्न सक्यो भने भोलि गएर कसैले पनि केही हेल्प गर्न सकिन्छ। जस्तै हामीसँग यो नसोचौँ कि हामीसँग 1 लाख रुपियाँ छ, ओहो 1 लाख रुपियाँ मसँग भइदियो भए म 1000 रुपियाँ हेल्प गर्थेँ भनेर नसोचौँ। हजुरसँग 1000 रुपियाँ छ भने 10 रुपियाँ गर्नुहोस्, उसको लागि त्यो लाखको बराबर होला होइन। भनेपछि तपाईँ डग पालेर सामाजिक कार्य पनि गरिरहनु भएको छ, गर्ने कोसिसमा छु र आई होप अब हेरौँ। एउटा भनिन्छ नि हामी सानोमा पढ्दाखेरि लक्ष्य लिनुहोस् चन्द्र छोए होइन, अब त्यो चन्द्र छोड्ने कोसिस गरिरहेको छु, लेट्स सी के हुन्छ। ओके, अब एउटा डगको चाहिँ तपाईँले बेच्नु पऱ्यो भने कतिमा बेच्नुहुन्छ? डगको खास चाहिँ तपाईँको रेट अब नेपालमा त 1.5 करोडसम्मको डग छ, नेपालले नै तपाईँको यो के कोरियन मास्टिफ बेचेको छ बेङ्गलोरमा एउटा, आज तक न्युजमा पनि आएको थियो, युट्युबमा हेर्न सकिन्छ 1 करोडको डग भनेर। र मसँग चाहिँ अहिले फिलहाल चाहिँ तपाईँको 10,000 देखि 2.5 लाखसम्मको डग छ र 2.5 लाखमा चाहिँ किनेको कारणले 2.5 लाखमा त बिक्री हुँदैन बच्चा, तर नर्मली 10,000, 15,000, 20,000, 50,000सम्मको बेच्ने गरेको छु। तपाईँले म्याक्सिमम प्राइस प्राप्त गर्नुभएको चाहिँ कति? म्याक्सिमम चाहिँ 90,000सम्मको तपाईँले बेच्नु भएको छ। हजुर भनेपछि यसलाई त केयर गर्नु पऱ्यो, पालन पोषण गर्नु पऱ्यो। तपाईँ एक्लैले ह्यान्डल गरिरहनु भएको छ कि तपाईँसँग टिम छ?
टिम छौँ हामी, र तपाईँको यसलाई केयर गर्नु भनेको मानिसको बच्चालाई भन्दा बढी हो. जति पनि डग लभर हुनुहुन्छ, जसले पाल्नु भएको छ, उहाँलाई अवश्य नै थाहा होला, डगलाई पाल्नु भनेको बच्चालाई पाल्नु बढी हो. अब उसले भोक लाग्यो भन्दैन, ज्वरो आयो भन्दैन, खोकी लाग्यो भन्दैन, सबै हामीले चेक गरेर टेम्परेचर चेक गरेर हेर्नुपर्छ. अनि खाना उसको त्यस्तै अनुसारको डाइट मिलाउनु पऱ्यो. अलिकति खाना बढी खायो भने डाइरिया गरिदिन्छ, होइन, धेरै कुराहरू छ. त्यसले गर्दाखेरि केयरिङ पनि धेरै छ. म नि सिक्दैछु, सिक्दैछु, 3 वर्ष भयो, सिक्दैछु. ओके, हामी अन्तिममा छौँ. तपाईँलाई गीत गाउनु पनि आउँछ कि? गीत अगर मलाई गीत चाहिँ एकदम इन्ट्रेस्ट, तर यो भोकलहरू चेन्ज गरेको कारणले गर्दाखेरि त्यति खुल्न चाहिँ आउँदैन. अब हजुरले सोधिहाल्थ्यो. मैले चाहिँ एउटा गीत पनि प्रयास गरौँ कि भन्ने छ. त्यो गीत चाहिँ हाम्रो राजकुमार बगर सर र मैले प्लान गर्दैछु. गीतको बोल चाहिँ यस्तो छ, आफैले गरेको, हामीले कमेडी टाइपको, कमेडी प्याटर्नको गराउन खोजेछौँ. सरी, मेरो घाँटी चाहिँ एकदमै उभा छ. रेलमा चढाउँछु, प्लेनमा उडाउँछु, काठमाडौँ सहर सबै घुमाउँछु, पनि मलाई फसायो जामा, पनि मलाई फसायो जालमा, ए पनि मलाई फसायो जालमा, पनि मलाई फसायो जालमा, मर्ने लागे डुबे महत पिरतीको तालुमा, मर्ने लागे डुबे महत पिरतीको तालुमा, हे रेलमा चढाउँछु, प्लेनमा उडाउँछु, काठमाडौँ सहर सबै घुमाउँछु, पनि मलाई फसायो जाउमा, पनि मलाई फसायो जाउमा, यही टाइपको छ. भेरी गुड, एकदमै मिठो गीत. तपाईँले कम्पोजिसन तपाईँ आफैले गर्नुभयो? हजुर. ओके, भनेपछि यो गीतको भावले चाहिँ के जनाउँछ भने जालमा परिसकेको भनेर चाहिँ. लेट्स सी के हुन्छ. गीत रेडी भइसकेको छ? होइन, भर्खरै मैले एक दिन यसो गीत गुनगुनाउँदै थिएँ, अनि यो वर्ड्सहरू अनि त्यसपछि यो लयहरू आफै आयो. अनि आइसकेपछि मैले राजकुमार बगर सरसँग कुरा राखेँ, मेरो यो एउटा गाह्रो छ भन्ने गीत छ आइटम छ नेपालमै गरेको. अनि उहाँसँगै मैले यसो छलफल गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ यो चाहिँ गर्नुपर्छ भन्ने कुराहरू हुनुभयो. अनि त्यसले गर्दा प्लान गर्दैछौँ, होप 1 हप्ता 2 हप्ता आइपुग्छ कि. दर्शकहरूले आज अब कमेन्टमा कतिको भन्नुहुन्छ त्यही अनुसार भन्नुपर्छ. म्युजिक हुँदैछ, कम्पोज हुँदैछ. अब दर्शकहरूले कमेन्टमा कतिको भन्नुहुन्छ त्यही अनुसारको फास्टमा जान्छौँ हामी. ओके, दर्शकबिन्द तपाईँले सुनिहाल्नुभयो गीत कस्तो लाग्यो. तपाईँले डेफिनेटली कमेन्ट गर्न सक्नुहुन्छ. एकदमै चाहिँ एलिना बास्कोटाको गीत चाँडै आउँदैछ, आएपछि पनि हामी इन्टरभ्यू गर्छौँ त्यो गीतको विषयमा, होइन. राजकुमार बगर म्युजिसियन हो. हजुर हजुर. ओके, उहाँसँगै बसेर कुराकानी गर्छौँ. र आज डेफिनेटली चाहिँ हामीलाई एलिना बास्कोटा नायिका, एकदमै राम्री नायिका, हामीसँग बोलिरहनु भएको छ, इन्टरभ्यू दिइरहनु भएको छ, समय दिइरहनु भएको छ. र अन्तिममा छौँ एलिनाजी, तपाईँलाई भन्न मन लागेको केही कुराहरू चाहिँ भन्न पाए हुन्थ्यो भन्ने लागेको, मैले सोध्न नसकेको कुराहरू केही छन् भने तपाईँले भनिदिन सक्नुहुन्छ? सोध्न त सबै सोधिहाल्नुभयो, र कतिपय मैले आक्रोशमा पनि केही बोलेँ होला, र मैले सिक्दैछु, प्लिज मलाई सिकाउनु होला. तपाईँको नेपाली चेली हुँ, तपाईँको छोरी हुँ, तपाईँको बहिनी हुँ, तपाईँको साथी हुँ, केही कमजोरी छ भने चाहिँ कमेन्टमा गाली गरेर अरूलाई हँसाउने बाटोभन्दा पनि यो गर्नुहोस् है भनेर तपाईँले औँलाइदिनु भयो भने म सिक्ने मौका पाउँछु, त्यही भन्न चाहन्छु. र थ्याङ्क यू सो मच, माया गरिदिनु भएको छ. र म गर्वको साथ भन्न सक्छु, कहीँ गए पनि मेरो नेपालको जति पनि आमा बुवा साथीभाइहरू हुनुहुन्छ, उहाँले मलाई धेरै माया गर्नुहुन्छ भनेर. र जहाँ जानेछु अवश्य नै आफ्नो नेपालको शिरमा झुक्काउने छैन, अवश्य नै उठाउने नै छु. साथ दिनुहोला, माया गर्नुहोला. यदि कुनै पनि गल्ती भएको छ भने आइएम सो सरी एन्ड थ्याङ्क यू सो मच फर वाचिङ. नमस्ते. हस् एलिनाजी, तपाईँको समय र तपाईँको करियरको लागि हामी एकदमै अल द बेस्ट शुभकामना दिन चाहन्छौँ. तपाईँले समय दिनुभयो, केही कुराहरू दर्शकको लागि राखिदिनु भयो, केही कुराहरू हामीलाई हाम्रो लागि पनि राखिदिनु भयो. धेरै धेरै धन्यवाद आइदिनु भयो, किनकि मेरो हृदयको कुरा अनि केही शब्दहरू दर्शकको माझमा मैले बोल्न पाएँ, उहाँहरूलाई सुनाउन पाएँ. थ्याङ्क यू सो मच फर कमिङ. हस्, धन्यवाद यहाँलाई. थ्याङ्क यू.